श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रे आदरणीय महानुभावहरू हामी यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ विशेष गरी समसामयिक राजनीतिक विषय आर्थिक विषय धर्मशास्त्र शिक्षा लगायत यावत विषयवस्तुलाई यो प्रस्तुतिमा हामी उठान गर्ने गर्छौँ आज विशेष गरी सरकारले 78-79-80 को बजेट ल्याइरहँदाखेरि त्यो बजेटलाई विभिन्न मानिसहरूले आफ्नो ढङ्गबाट व्याख्या गरिरहेका छन् यो वास्तवमा बजेट नभइकन यो एउटा पार्टीको घोषणा पत्र जस्तै भयो भनेर मान्छेहरूले आफ्नो तरिकाबाट व्याख्या गरेको कुराहरू छन् अर्कोतर्फ चुनावी सरकारले यसरी प्रस्तुत गरेको बजेट सान्दर्भिक हुन्न भनेर अर्थविदहरूले व्याख्या गरिरहेका छन् अर्कोतर्फ ढुङ्गा गिट्टी बालुवा चुरे पहाडबाट निकालेर व्यापार घाटा निर्यात गरी व्यापार घाटा पूर्ति गर्ने यो कहाँको नीति हो भन्ने खालका आवाज पनि उठिरहेका छन् र सँगै अर्कोतर्फ कोरोना महामारीले थलिएको यो अर्थतन्त्र कोरोनाको महामारी अझै रोकिएको छैन नागरिकहरूले ज्यान गुमाइरहेका छन् कतिपय जीवन र मृत्युको दोसारमा अल्झिरहेका छन् यस्तो विषम परिस्थितिमा नागरिकहरू जीवन बाँच्न बाध्य बनेका छन् आज यो परिस्थितिसँग जोडिएर अर्थतन्त्रसँग जोडिएर र कोरोनासँग जोडिएर हामी घनीभूत रूपमा छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ आज हामीसँग जसले आफ्नो श्रीमती कोरोनासँग यस्तो डरलाग्दो तरिकाबाट भिड्नुभयो र सँगै भगवान्को कृपा मेडिकल साइन्सको कृपा उहाँ कोरोनाबाट मुक्त हुनुभयो र सँगै जो अर्थशास्त्रको एउटा विज्ञ पूर्व बैंकर्स राजनीतिक विश्लेषक हामीसँग हुनुहुन्छ धीरेन्द्र पन्त धीरुभाइ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ नमस्कार खेमजी धन्यवाद र बुद्ध टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण श्रोता महानुभावहरूलाई विशेष विशेष नमन शुभ प्रभात वास्तवमा धीरेन्द्र पन्त भन्ने बित्तिकै एउटा विज्ञ पूर्व बैंकर्स पनि हो र अर्थशास्त्रको राम्रो जानकार पनि हो रेमिटान्सले चलेको मुलुक कसरी धानिएको छ त्यसलाई विश्लेषण गर्न सक्ने व्यक्ति पनि हो भनेर आम नागरिकले चिन्ने गर्छन् मैले खास गरी अहिले सरकारले प्रस्तुत गरेको बजेटबाटै मैले आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु सरसर्ती हेर्दा जसले जे खालको व्याख्या गर्छन् त्यो एकातिर छ तर तपाईँले अहिलेको बजेटलाई कसरी लिनुभएको छ तपाईँको अन्तर हृदयले के भन्छ म त्यहीबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु अब यो खेमजी यो बजेट भनेको वास्तवमा एउटा प्लान हो होइन बजेट मिन्स एक्सपेक्टेसन यसलाई हामी एक्सपेक्टेसनको रूपमा लिउँ होइन सरकारले आउने वर्ष यानि 78-79 को लागि एउटा एक्सपेक्ट गर्ने एउटा योजनाको लागि ल्याइएको एउटा खाका हो यो खाका भनेको यो होल इयर कमिङ प्रिसिडिङ इयर भनेको आउने वर्षको लागि यसलाई चाहिँ नि एउटा मार्गनिर्देश गर्ने एउटा आधार खम्बा भनिन्छ अर्थतन्त्रको आधार खम्बा भनेकै बजेट हो अब यो बजेट पछि आउने मौद्रिक नीति त्यही अनुकूलमा नेपाल राष्ट्र ब्याङ्कले फेरि मौद्रिक यानि यो पैसालाई कसरी परिचालित गर्ने मार्केटमा पैसालाई छर्नको लागि त्यो मौद्रिक नीतिबाट चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रलाई फेरि गाइड गर्ने अर्को प्लान अफ एक्सन ल्याउँछ भनेको यो बजेटले यो जुन किसिमको एउटा प्लान अफ एक्सन भनिन्छ नि यो प्लान अफ एक्सन होल इयरको प्लानमा मैले देखेको कुरा के छ भन्नुहुन्छ भने यो तपाईँले अघि भनेकै शब्द ठ्याक्कै हुबहु मिल्न गएको छ कि यो पार्टीको घोषणा पत्र नै हो कि किनभने तपाईँले बजेट कस्तो निकाल्नु भएको छ भन्दा सम्पूर्ण राजनीतिक दल या संसदै विघटन भएको अवस्थामा निकालिएको बजेट अध्यादेशबाट ल्याइएको छ होइन यस्तो बजेटलाई तपाईँले कसरी लिनुहुन्छ भन्दा यो पार्टीले आफ्नो एकोरपन ल्याउनलाई या निर्वाचनलाई चाहिँ प्रेरित गर्नलाई ल्याइएको हो कि जस्तो देखिया छ होइन तपाईँले अघि भनिसक्नुभयो ढुङ्गा गिटी बालुवा होइन चुरे भवार अहिले रिस्क जोनमा छ होइन अन्य अन्य स्रोतहरू थिएन हामीसँग होइन या भनौँ एउटा लङ टर्म भिजन अलिकति गुमेको हो कि सर्ट टर्म प्लानमा मात्रै सरकार चाहिँ नि अलिकति टिकेको छ कि या अहिले देशमा चाहिँ नि साह्रै समस्या भइरहेको बेलामा चाहिँ नि यो यो किसिमले अहिले कोरोनाले थलिएको अर्थतन्त्रमा चाहिँ नि उहाँहरूको योजना या दिमाग चाहिँ नि अन्य क्षेत्रतिर नगा हो कि भन्ने मेरो प्रक्षेपण चाहिँ नि छ यो बजेटको खाका बनाउँदा धेरै
गल्तीहरु भएका छन् विज्ञहरूसँग राय सल्लाह नलिएको जस्तो देखिया छ किनभने अर्थशास्त्रीहरूसँग राय लिएको भए सायद यस्तो किसिमको बजेट आउँथेन होला खेमजी जस्तै तपाईँको यो लोकप्रिय बजेट भनेर भनिएको छ नि अब खानेर जसरी यो नागरिकलाई बाँड्ने सवालमा वितरणमुखी बजेट भनेर चर्चा पनि भइरहेछ यसले खास अर्थतन्त्रमा के प्रभाव पार्छ हामी अझै ऋणी बन्ने हो कि यसको अवस्था के रहन्छ यो विषयलाई सूक्ष्मतम तरिकाले यहाँले बताइदिनुहोस् त एक्ज्याक्टली अब हेर्नुहोस् प्रति नेपालीले आफ्नो ऋणको भार आफ्नो टाउकोमा करिब करिब 35,000-40,000 रुपियाँ ऋणको भार बोक्नु परेको छ 3 करोड नेपालीले होइन आजसम्म जुन हाम्रो वैदेशिक दाताहरूलाई या विदेशी निकायहरूलाई या भनौँ विदेश स्थित सम्पूर्ण देशहरूलाई हामीले टोटल कति खर्बौँ रुपियाँ हामीले 11 खर्बभन्दा बेसी हामीले उहाँहरूलाई एउटा भार लिएर बसेको छौँ उहाँहरूलाई तिर्नको लागि आज देश नेगेटिभतिर गइरहेको छ तपाईँको आर्थिक स्थिति हेर्नुभयो भने हालसालै पहिलोचोटि होला भूकम्पपछि नेपालको अर्थतन्त्र नेगेटिभमा गएको छ होइन नकारात्मक भएको छ भनेपछि अब यहीँबाट सोच्नुहोस् एउटा बजेट मात्रै चमत्कारी कसरी हुन्छ बजेटले मात्रै त्यो जादुको छडी जस्तो तपाईँको अर्थतन्त्रलाई यस्तो सकुल बनाइदिने यस्तो राम्रो स्थितिमा ल्याइदिने त्यो दुनियाँमा कहाँ भएको छ त्यो म्याजिक तेस्रो दोस्रो विश्वयुद्धपछि या पहिलो विश्वयुद्धपछि होइन 1917-18 पछि होइन 1942-43 पछिको त्यसपछिको स्थिति 2007 रिसेसन हेर्नुहोस् युकेबाट सुरु भयो होइन ग्लोबली एउटा चाहिँ ल्यान्डमा भएको रिसेसन प्रोपर्टीमा भएको रिसेसन जुन सुरु भयो त्यहाँदेखि आकलन गर्नुहोस् यो कोरोना भनेर त पछि आएको चिज हो कोरोना त अहिले आयो नि तर कोरोनाभन्दा उता पनि त हामीले हेर्न सक्छौँ तुलना गर्दा हामीले पछाडिका कुरा बिर्सिने बानी छ नेपालीहरूको तपाईँको यो हाम्रो भार जुन आर्थिक भारहरू जुन नकारात्मक हुने स्थितिहरू यो आउँदैछ भन्ने कुरा त भूकम्प पछि नै तपाईँ अध्ययन गर्नु न 72 वैशाखको भूकम्प पछि नै देशको अर्थतन्त्र कहाँ गएको थियो कति मान्छे चाहिने घरबार विहीन भए होइन तपाईँको 9,000 घर त त्यति बेला भत्केका हुन् नि त होइन अहिले अहिले पनि पुनर्निर्माण भइरहेको छ भने यस्तो स्थितिमा हामीले एउटा बजेटको परिकल्पना गर्दा 1 वर्षमै जादुको छडी जस्तो परिकल्पना कसरी गर्न मिल्छ खेमजी मलाई अचम्म लाग्छ अर्थमन्त्री या चाहिँ नि सरकारको कुरा सुन्दाखेरि यो भ्रम फैलाउने मात्र कुरा हो खेमजी यसमा तात्विक सत्यता केही छैन यसमा जादुको छडी केही होइन केही चिजहरू छन् अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने सरकारको विरोध गर्ने पाटो होइन तर बजेट ल्याउँदा अलिकति डायलग भएन कि प्रतिपक्ष दलहरू आफ्नै दलहरू फुटेर अर्कोतिर गएका छन् यो यो सर्वविदितै कुरा छ नि आफ्नो दल एक हुन नसकेको बजेट कसरी राम्रो हुन सक्छ आई क्यान बिलिभ द्याट एन्ड नो वन क्यान तपाईँ एउटा अर्थशास्त्रको विद्यार्थी खास गरी तपाईँ अर्थशास्त्रको विद्यार्थी यहाँले देश विदेशमा रहेर पनि ब्याङ्कबाट काम गर्नुभयो पूर्व ब्याङ्कर्स पनि हो यहाँ मैले बुझ्दाखेरि खास गरी होइन यो अहिले जुन यस्तो महामारीको बिचमा पनि 6.5% आर्थिक वृद्धि हुन्छ भनेर अर्थमन्त्रीजीले ठोकुवा गर्नुभएको छ र बजेटमा समेट्नु भएको छ कहाँनिर सत्यता छ यहाँनिर कि यो भ्रमको खेती हो यस अब लास्ट इयर पनि त हामीले 4.5% ग्रोथ रेट भनेको थियौँ आखिर नेगेटिभ भयो नि त पहिलोचोटि 2% माइनसमा हाम्रो जिडिपी गयो होइन 2% कि 2.5% अब केही समयपछि मौद्रिक नीति आउँछ मैले तपाईँलाई भनिहालेँ त्यसपछि वर्ल्ड ब्याङ्क WIMF होइन त्यस्तै गरी ADBहरूले वाचडगको रूपमा प्ले गरिरहेको हुन्छ किनभने फन्डिङ निकायहरू त उहाँहरू हो नि त आखिर बजेटको आँकडा हेर्नु न तपाईँले साधारण खर्च नै बढी छ बजेटमा तपाईँले 25% मिनिमम क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च राख्नुपर्नेमा तपाईँले 15% मात्र राख्नु भएको छ सालाखाला 3.25 खर्ब मात्रै तपाईँले क्यापिटल एक्सपेन्डिचर यानि पुँजीगत खर्च राख्नु भएको छ अब अर्थशास्त्रकै कुरा गर्नुहुन्छ भने अर्थशास्त्रमा त के भनिया छ भने नागरिकको हकको लागि विकासको लागि या नागरिकले पाउने सेवा सुविधाको लागि तपाईँले पुँजीगत खर्चमा वृद्धि गर्दै लानुपर्छ अब यहाँ त लास्ट इयर योभन्दा अघिल्लो साल 18-19% भएको पुँजीगत खर्च अहिले आएर 15%मा किन झारियो बिकज यहाँ स्रोतको अभाव छ तपाईँसँग ठुल्ठुला इन्डस्ट्रीहरू छैन तपाईँलाई एउटा घटना भनिदिन्छु यो 9 महिनाको आँकडा हो तपाईँको विदेशी निकायका कम्पनीहरू जस्तो एनसेल भनौँ होइन जोइन्ट भेन्चरमा खोलिएका डाबर नेपाल भनौँ युनिलिभर भनौँ होङ्सी शिवम सिमेन्ट जस्ता सिमेन्ट फ्याक्ट्रीहरू ठुल्ठुला भनौँ आज यी फ्याक्ट्रीहरू मात्रै ठुलो नाफामा किन छ अरू फ्याक्ट्रीहरू किन धराशय हुँदैछन् नेपालका मौलिक
सिमेन्ट फ्याक्ट्रीहरू जुन नेपालीकै प्योर लगानीमा सानो पुँजीमा खोलिएका सिमेन्ट फ्याक्ट्रीहरू आज रिस्क जोनमा छ भनेर यत्रो चाहिँ नि परिचर्चाहरू भइरहेको छ भने आज विदेशीलाई पाल्ने एउटा देश बनिरहेको छ नि, नौ महिनामा 26 अर्ब रुपियाँ लाभांशको रूपमा नाफा लिएर बाहिर पलायन भएको छ भनेपछि यो यो देश नेपालीहरूलाई गरी खान दिनको लागि कहिले पनि वास्तवमा अग्रसर बनाइएन। यो देशमा यदि नेपालीहरूको इनोभेसन नवप्रवर्तनशील नेपालीहरूलाई अझै ट्रेनिङको एउटा खाँचो छ, नेपालीहरूले गर्न नसक्ने होइन, त्यो खाडीमा गएर चाहिँ नि खाडीलाई बनाउन सक्ने नेपालीले अमेरिका युरोपमा गएर अस्ट्रेलिया क्यानाडा गएर अफ्रिकामा गएर नेपालीले चाहिँ नि बनाइदिएको छन् भने नेपालीले नेपाल नेपाललाई किन बनाउँदैन? तपाईँले अधिकार दिनुहोस्, तपाईँले जिम्मेवारी दिनुहोस्, रेस्पोन्सिबिलिटी बनाइदिनुहोस्, एकाउन्टेबल बनाउनुहोस् अनि देश त बनिहाल्छ नि। तर बजेटले यो कुराहरू बिर्सेको छ। यो बजेटमा विशेष गरी तुलना गर्ने हो भने तपाईँ हेर्नुहोस् स्वास्थ्य क्षेत्रमा पहिलोचोटि 1 खरब बेसी बजेट अनुमानित गरिएको छ होइन, यो गुड साइन हो। तर स्वास्थ्य क्षेत्रमा गरिएको बजेट स्वास्थ्यको लागि जानु पर्यो। आज अक्सिजनको अभाव होइन, तपाईँले चाहिने विभिन्न अब आइसियुका होइन, तपाईँले हेर्नुहोस् भेन्टिलेटरको अभाव, अब भेन्टिलेटर आइसियु सरकारले भन्छ, प्रधानमन्त्रीले भन्नुहुन्छ म एउटा नेपालीको ज्यानको लागि पनि जोखिम मोल्दैन, हरेक नेपालीको ज्यानको मलाई माया छ, म मर्न दिँदैन, भोको मर्न दिँदैन, ट्रिटमेन्ट नपाएर उपचार नपाएर मर्न दिन्न भन्छ। मेरो श्रीमतीको लागि मैले कति गरेँ त्यो सरकारले गरेको म भन्दिनँ। आज यदि गङ्गालाल अस्पताल यानि त्यहाँनिर उनले भेन्टिलेटर या आइसियु बेड नपाएको भए आज के प्रधानमन्त्रीले बचाउन सक्नुहुन्थ्यो? एक दिन अगाडि कोभिड अस्पताल त्यहाँ नियुक्त गरिएको थियो, त्यहाँ त मेरो उनको भाउजू हुनुहुन्थ्यो र हामीले सहजै सिट पाइयो, नभए अरू अस्पतालमा त न आइसियु पाइने न राम्रो उपचार पाइने अनि तडपिरहेको छन्। आफ्नो ज्यानदेखि ज्यान बच्न पाए हुन्थ्यो भनेर ऊ कराइरहेकी छिन्, मसँग हात समाइरहेकी छिन्, उनलाई कोभिड थियो भनेपछि मैले त्यो उनको श्वासको प्रब्लमलाई हेल्प गर्नको लागि जुन छातीमा भएको एकदमै छाती ड्यामेज भएको अवस्थामा मैले गङ्गालाल पुऱ्याएर आज बचाएँ भनेपछि यस्तो स्वास्थ्य चिजमा पनि सरकारले पहिलेदेखि प्रि प्लानहरू किन गर्दैन? पछि एक दिन अगाडि कोभिड अस्पताल बनाइएपछि दोस्रो दिन उनलाई गङ्गालाल भर्ती नगरे भए आज उनको ज्यान जान्थ्यो, यसको जिम्मेवारी कसले लिने? यस्ता हजारौँ ज्यानहरू गइरहेका छन् अहिले, कोभिडको कारणले मात्रै होइन अन्य रोगको कारणले पनि त गयो होला, भोकको कारणले पनि गयो होला, सुसाइडको केसहरू धेरै सुनिया छ, यसको आँकडा खै गभर्मेन्टसँग? गभर्मेन्टले खालि गफले ललिपप दिएर उखान टुक्का दिएर चल्छ देश? खेमजी मेरो भनाइ यति। एउटा एउटा कुरा धीरजी, विशेष गरी जब 46 सालमा प्रजातन्त्र ल्याउने काम भयो, एउटा प्रणाली नै वास्तवमा चेन्ज भयो, बहुदलीय व्यवस्था आरम्भ भइसकेपछि आज दिनानुदिन भ्रष्टाचार हरेक क्षेत्रमा चरम रूपमा बढिरहेको छ। आम नागरिकले यो प्रणाली नै ठिक भएन भनेर भन्ने गर्छ। तपाईँलाई यो विषयमा खास तपाईँको तर्क के हो? यो प्रणाली नै ठिक छैन भन्ने खालको कुरा उठाए। यसमा के छ भने तपाईँले धर्मलाई प्रहार गर्नुहुन्छ भने तपाईँलाई बााउन्स ब्याक आउँछ। न्युटन थर्ड ल अफ मोसनको मलाई याद आउँछ, फर एभ्री एक्सन देयर इज ओ इक्वल एन्ड ओपोजिट रिएक्सन। तपाईँले हिन्दू धर्म वैदिक सनातन धर्मलाई जसरी प्रहार गर्नुभयो नि, जसरी तपाईँले संविधानमा तपाईँले यो धर्मलाई निष्क्रिय बनाउने कोसिस गर्नुभयो नि, आखिरी यो धर्मले त के भनेको थियो? वैदिक सनातनले त सर्वधर्म रक्षित सर्व जाति रक्षित भनेकै त छ त, पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलवारी भनेकै त हो नि, उहाँले एकीकरण गरेकै त हो नि। आज बहुराष्ट्रका कुरा उठ्छन् यही सरकारमा ल्याइएका उप प्रधानमन्त्रीबाट, भने वास्तवमा यो यो संविधान भनौँ या यो व्यवस्था भनौँ, व्यवस्था कहिले पनि फेल नहुनुपर्ने, संविधान कहिले पनि गलत नहुनुपर्ने, तर गलत प्रवृत्तिले बनाइएको हो। एउटा मान्छेको एउटा चाहिँ नि बाल हट भनौँ न, आज हेर्नुहोस् एउटा मान्छेले गर्दा सारा देश बन्धक भइरहेको छ नि, आफ्नो पार्टी बन्धक भइरहेको छ नि, होइन एउटा कोठामा पार्टीलाई ताला लाएर राखिएको जस्तो देखिएको छ नि, पार्टीको नाम नभनौँ तर सरकारमै भएका होइन त्यस्ता व्यक्तिहरूले वास्तवमा आफ्नै पार्टीलाई बचाउन नसकेको मान्छेले देशलाई के बचाउन सक्छ? मलाई अचम्म लाग्छ, यिनले त संविधानलाई चिरा चिरा पारिसके नि। हिजो संविधानलाई जलाएको मान्छे आज उप प्रधानमन्त्री मन्त्री छैनन् भने भने यो व्यवस्था कता पुग्दैछ? मलाई मलाई अचम्म लाग्छ, मैले भन्न नपरोस् तर 90% भन्दा बेसी नेपालीको यदि मनबाट यदि उहाँहरूले सक्नुहुन्छ भने जनमत सङ्ग्रह गर्नुहोस्, धोबी चुटाएर उहाँहरूलाई हराउनु
तयार छन् नेपाली जनताहरू, व्यवस्था फर्काउने कुरा होइन, तपाईको हिन्दू धर्मको संरक्षणको लागि वैदिक सनातन हिन्दू धर्म, म पनि त्यसको कटिबद्ध एउटा हस्ताक्षर संयोजक पनि हुँ हिन्दू राष्ट्र नेपाल कायम गरौँको, यो एकदम नितान्त जरुरी छ र व्यवस्था परिवर्तन भन्दा पनि एउटा अहिले हिन्दू राष्ट्र नेपालको आवश्यकता पनि छ भन्ने कुरा मैले हल्का जोड्न चाहिने पाएँ। यो प्रश्न गरिदिने भएको भने धेरै धेरै धन्यवाद खेमजी तपाईँलाई। अब एउटा प्रसङ्ग, वास्तवमा मैले धीरजीलाई एउटा अर्थशास्त्री अर्थविज्ञ भनेर मात्र भनेको छैन, राजनीति विश्लेषक सँगै जोडिएको प्रश्न छ। अब अहिले यद्यपि तपाईँले केही प्रसङ्ग त उठाइसक्नुभयो, यो चुरे बेचेर व्यापार घाटा चाहिँ तपाईँको परिपूर्ति गर्ने जुन लक्ष्य राज्यले अथवा यो विशेष बजेटमा समेटियो, यसको चौतर्फी विरोध भएको छ, यसले पुर्याउने तात्विक असर, दीर्घकालीन असर तपाईँ के देख्नुहुन्छ? जुन कुरा लागू भयो कार्यान्वयन भयो भने यसमा म सबभन्दा पहिला नेपालको पहिलो राष्ट्रपति, म राष्ट्रपति नै भन्छु उहाँलाई, उहाँ जति डाइनामिक व्यक्तित्व मैले नेपालमा सायद कम देखेँ होला, डाक्टर रामवरण यादव, मलाई पन्तजी भन्नुहुन्थ्यो। अब कस्तो छ भन्दाखेरि डाक्टर रामवरण यादवै जो व्यक्ति हुनुहुन्छ होइन, एउटा व्यक्ति मात्रै नहोइन एउटा प्रणाली हो, उहाँ सिद्धान्त हो। अब उहाँ स्वयंले चाहिँ नि यो चुरेको संरक्षणको लागि यत्रो योगदान दिनुभएको छ, उहाँले कति पटक भन्नुभएको छ यो चुरे भवारको संरक्षणको लागि चाहिँ नि हामी नेपालीहरू एक हुनु जरुरी छ, कुनै दिन यो मासियो भने यो देश खतरामा हुन्छ, यहाँको भूमण्डल एउटा खतरामा हुनसक्छ, पर्यावरणीय रिस्क हुनसक्छ। हिजो मात्रै विश्व पर्यावरण दिवस थियो, वर्ल्ड इन्भाइरोमेन्ट डे, हामीले वृक्षारोपण यता गरिरहेछौँ, उता अर्थमन्त्रीको बजेटमा के आउँछ भन्दाखेरि गिट्टी बालु ढुङ्गा यसलाई निकासी खोल्नुपर्छ। भन्नुको मतलब के हो भने उहाँहरूसँग अन्य कुनै उपाय नभएर यो मात्रै अस्त्र, यसलाई ब्रह्मास्त्रको रूपमा लिनुभएको छ, यसलाई म यो इकोनोमिक्सको स्केलमा अहिलेको अर्थतन्त्रको एउटा ब्रह्मास्त्रको रूपमा उहाँहरूले प्रयोग गर्नुभएको छ यो गिट्टी बालुवा यो ढुङ्गाको निकासीको कुरालाई, यो चुरे भवार क्षेत्रलाई चाहिँ नि मासेर पठाउने। अब तपाईँले मास्नुपर्ने कारण के छ, मलाई अचम्म लाग्छ, मेरो डाइनामिक्स सुन्नुहुन्छ भने म एउटा यङ अर्थशास्त्री हुँला या चाहिँ एउटा एक्स ब्याङ्कर या विप्रेषण विज्ञ रेमिटेन्स विज्ञको रूपमा मैले विगत दुई दशक जति मैले डाइरेक्टली फरेन एक्सपर्टहरूसँग काम गरेको छु, ती नेपाली माइग्रेन्टहरू जो विदेशमा छन् उनीहरूको हार्ड अर्न मनी ल्याउनको लागि, उनीहरूको खाता खोलेर राज्यमा फरेन एक्सचेन्ज ल्याउनको लागि जुन 30% डिरेक्टली कुल गृहस्थ उत्पादनमा रेमिटेन्सको हिस्सा छ भनेर हामीले भनिन्छ, आज त्यो पैसालाई सदुपयोग के को लागि गरिएछ? नेताहरूलाई तलब भत्ता खिलाउन, खालि त्यतिमा मात्रै, अनि त्यही पैसामा मोज गर्ने। तपाईँले यो गिट्टी बालुवा ढुङ्गामा पनि कति कमिसन आयो होला तपाईँले आकलन गर्न सक्नुहुन्छ? यो ओपन सेक्रेट हो, भन्नै पर्दैन, तपाईँभित्रसम्म तपाईँ अख्तियार तपाईँकै छ, सबै तपाईँसँग छ, नो वान क्यान डु एनिथिङ। बाहिर भुकेर हडताल गरेर केही हुनेवाला छैन, कोभिडको टाइम छ, लकडाउन छ, तपाईँले हडताल पनि केही गर्न सक्नुहुन्न। नभए अहिले कति मान्छेहरू बाहिर निक्लिन्थ्यो होला तपाईँले कल्पना गर्न सक्नुहुन्छ? जनसागर आउँथ्यो होला यसको विरोधमा। तर राज्यले गर्न सक्ने के हो भन्दाखेरि यसलाई डाइरेक्टली त्यसरी निकासालाई ओपन गर्नुभन्दा यसलाई पार्सियली केही प्लान ल्याएर, ल ठिक छ, गर्ने कुरालाई एक्सेस भएको चिजलाई हामीले निकासा गर्न पाउनुपर्छ भन्ने कुरा हो। खनेर जोतेर त्यो पहाड फोडेर चाहिने होइन, होइन, यता चुन ढुङ्गा फोड्ने, सिमेन्ट फ्याक्ट्रीको लागि चुन ढुङ्गा क्लिङ्करको रूपमा युज गर्ने, यता चुरे अर्को तर्फबाट दहन हुने, यता फेरि गिट्टी बालुवा ढुङ्गा निकासीको लागि गर्ने, तपाईँसँग अरू अस्त्र छैन। मैले एउटा सानो एक्जाम्पल दिन्छु, ती नेपालीहरूको हार्ड अर्न मनीमा तपाईँले 25%, मैले यो रेमिट हाइड्रो सुरु हुनुभन्दा अगाडि अहिलेकै अर्थमन्त्री विष्णु पौडेलजीले 2073 सालमा अर्थमन्त्री हुँदाखेरि मैले एउटा प्लान अफ एक्सन दिएको थिएँ, त्यति बेला मैले भनेको थिएँ कि नेपाली माइग्रेन्टहरूलाई 25% सेयर दिउँ, त्यो 25% सेयर चाहिने नेपाली माइग्रेन्टहरूको सेयरमा, अर्को 25% चाहिने यहाँको स्थानीय निकाय जस्तो नगरपालिका गाउँपालिका, अर्को 25% प्रदेश सरकार,
अनि 25% चाहिँ नि संघीय सरकार यो चारवटा अस्त्रलाई युज गरेर हामीले के प्लान ल्याऊ मैले लुम्बिनी भैरुवा बुटोलको लागि एउटा प्लान ल्याएको थिए त्यो एउटा मेट्रो प्लान थियो लुम्बिनी तिलौरा कोट तौलियासम्म आज तिलौरा कोट पनि त हेपिएको छ नि कुदान पनि त हेपिएको छ नि कुदान भनेको पहिलो बुद्धले बुद्धत्व पाएको ठाउँ हो नि त पहिलो ध्यान गरेको ठाउँ कुदान हो नि त त्यसलाई बिर्सिन्छौँ हामी भारतको बोधगयाको प्रचार हामी आफै गरिरहेछौँ के को लागि गर्नु पर्यो भारतको बोध गया भारत जानुभयो बुद्ध तर बुद्धत्व प्राप्त गरेको त कुदानबाट हो नि उहाँ तिलौरा कोट उहाँको बुवाको घर आफ्नो घर त तिलौरा कोट हो आज किन तिलौरा कोटलाई चाहिँ नि यस्तो अपहेलित गरिएको छ केही विकास छैन त्यहाँ लुम्बिनी लुम्बिनी मात्र भनिएको छ ठिक छ लुम्बिनी भन्नुपर्छ त्यही भएर मैले तिलौरा कोटसम्म लुम्बिनी अनि भैरुवा अनि बुटोलबाट एउटा जङ्सन बनाएर एउटा चाहिँ नि जुन बुद्धिस्ट सर्किट अझ रामग्राम जुन बुद्धको मावलीसम्म यो एउटा मैले मेट्रो रेलको प्लान गरेको थिएँ तपाईँ आय स्रोत ल्याउने प्लानहरू यस्ता हुन् तपाईँ 5 वर्ष लाग्ला बन्नको लागि तपाईँले यस्ता चिजहरू पहिलेदेखि किन गर्नु भएन मैले 2073 यस्तो आइडिया दिएको थिएँ होइन मैले यहाँको सिद्धार्थ नगर नगरपालिकामा पनि नगर प्रमुख उपप्रमुख जीवहरूलाई विभिन्न वार्ड अध्यक्ष वार्ड समितिका सदस्य जीवहरूलाई पनि भनेको थिएँ होइन मैले बेला बखतमा नेताहरूलाई पनि भन्ने गर्छु यस्तो किसिमको इनोभेटिभ थटहरूले ल्याउनु भयो भने तपाईँले खालि पर्यटनमा लगानी बढाउनुहोस् तपाईँले कृषिको लागि यन्त्रीकरण गरेर कृषिलाई चाहिँ नि व्यापक रूपमा बढाउनुहोस् इन्डस्ट्रीहरू सेटअपमा होइन सानसानो इन्डस्ट्रीहरू पनि तपाईँले ल्याउने प्लानहरू गर्नुहोस् भने त्यो गर्नुभयो भने तपाईँलाई यो गिटी बालुवा यो ढुङ्गा यसको निकासीतिर डाइरेक्टली ध्यान जान्थेन अहिले करो या मरोको स्थिति भएर यो बजेटमा यो कुरा समावेश गरियो धीरेन्द्रजी विशेष गरेर अब एउटा महत्त्वपूर्ण हामी एउटा विषयमा अडिएका छौँ अहिले एकातिर संसद विघटनको मुद्दा अदालतमा विचाराधीन छ बहस पैरवी चलिरहेको छ यही बिचमा अध्यादेश मार्फत सरकारले ल्याएको बजेट भोलि संसद पुनर्स्थापना भयो भने के हुन्छ तपाईँ अर्थविज्ञ भएको नाताले यस विषयमा अलिक गहिराईमा जवाफ दिनुहोस् त होइन हेर्नुहोस् एउटा शब्द हुन्छ संशोधन भन्ने शब्द जहाँ पनि हुन्छ युनिभर्सली एमेन्डमेन्ट्स भन्ने हुन्छ तपाईँले बजेट ल्याउँदैमा केही संशोधनै हुँदैन तपाईँ कुनै व्यक्तिलाई राम्रो लायो अरे कुनै अर्थमन्त्री प्रधानमन्त्रीलाई यो बजेट राम्रो ल्यायो अरे उहाँहरूले ल्याइदिए अरे अध्यादेशबाट अध्यादेश भनेको त के हो राष्ट्रपतिले अनुमोदन गरिदिने त्यो चिजलाई अध्यादेश भनिन्छ नि होइन तपाईँले संसदबाट पारित त भएको छैन भनेपछि तपाईँले होल संसद रिइन्स्टेट भयो पुनर्स्थापन भयो भने संसदको अनुमोदन त चाहिएला नि किनभने यो आउने वर्ष त बाँकी नै छ नि तपाईँको 77-78 न बजेट हो यो होइन यो असार त अझै आउनै बाँकी छ भनेपछि तपाईँको संसद पुनर्स्थापना भइहाल्यो भने पनि जेठभित्र या असाढभित्र त हुन्छ पक्कै पनि त्योभन्दा पर त जान्न यदि भएन भने अर्को सिनेरियो आउला भने तपाईँले श्रावण पछि गर्ने एक्टिभिटीमा वैधानिकता कसरी रह्यो त यो बजेटको वैधानिकता कसरी रह्यो होइन बजेटको एमाउन्टमा वैधानिकतामा क्वेसन आउँछ तपाईँले चुरे भवार दहनको कुरा गर्नुभएको छ भोलि सांसदहरूले दुई तिहाईले हुँदैन यो गर्नु हुँदैन भनेर चाहिँ नि रिइन्स्टेट भएको पुनर्स्थापित भएको संसदले भन्यो भने तपाईँले मान्ने कि नमान्ने त्यही भएर लिगालिटी कानुन तह यो बजेटको या यो सरकारकै बिग क्वेसन छ अहिले अदालतमा यो सरकार को मुद्दा रहेको छ होइन संसद विघटनको पुनर्स्थापनाको कुराहरू उठिरहेका छन् होइन संवैधानिक इजलासले निर्णय गर्ने भन्ने कुरा छ होइन त्यही भएर संविधानको धारा अनुसार जति एक्टिभिटी भए या भएनन् या गलत भए सही भए अब यसको सम्पूर्ण जिम्मेवारी न्यायालयलाई दिएको छ यो वास्तवमा लाचारीपन हो सांसदहरू संसद भवनभित्र काम गर्न नसक्ने अनि मलाई काम गर्न दिएन भनेर सरकारले भन्ने लास्टमा चाहिने न्यायालयको ढोका ढकढकाउने अनि त्यो न्यायालयलाई कमजोर पार्ने भोलि न्यायालयले कुनै पनि डिसिजन दियो मानौ संसद पुनर्स्थापना गर्यो भने एउटा पक्षले यसले गलत गर्यो भन्ने अनि पुनर्स्थापना भएन भने फेरि अर्को पक्षले आन्दोलनको आवाज उठाउने अनि देश कता जान्छ खेमजी देशलाई बन्धक बनाउने काम गर्ने यी नेताहरूले वास्तवमा यो ठुलो नराम्रो चरित्र भइरहेको छ यो संसदबाट पनि भएको हो गल्ती होइन त्यही भएर अहिलेको सरकारले जुन गल्ती गरेको छ यो वास्तवमा विडम्बनापूर्ण छ यो संसद अब तपाईँ अर्थको मात्र जानकार नभइकन राजनीतिलाई पनि निहाल्न सक्ने व्यक्ति हो हामीले वास्तवमा अनुमान गर्दाखेरि धीरेन्द्र त्यो शक्तिको मान्छे हो भन्ने हामीले अनुमान गरेका छौँ अहिले जुन खालको गठबन्धनबाट सरकार चलिरहेको छ सरकारका मन्त्रीहरूको अभिव्यक्तिको अहिले वास्तवमा विरोध भइरहेको छ विरोधाभासपूर्ण अभिव्यक्ति दिइरहेका छन् यस्तो परिस्थितिमा
अब तपाईँको आकलन अब के हुन सक्छ अब हुन्छ के तपाईँ के भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँ यो विषयमा धीरजी सुनिराख्नु भएको छ नि जुन प्रसङ्ग तपाईँलाई म जोडिरहेको छु धीरेन्द्रजी यति बेला आदरणीय दर्शक महानुभावहरू हामीले अर्थशास्त्री अर्थविज्ञ जो राजनीतिक विश्लेषक धीरेन्द्र पन्तसँग हामीले कुराकानी गरिरहेका छौँ र विशेष गरी देशको समसामयिक परिस्थिति र देशमा देखिएका यी समस्यासँग जोडिएर हामीले प्रश्न गरिरहेका छौँ धीरेन्द्रजी हामीले सुनिराख्नु भएको छ अघि इन्टरनेटमा सायद प्रब्लम थियो जुमको त्यो टाइम आउट भयो जस्तो लाग्छ फेरि लिङ्क पाएँ मैले अब एकचोटि लास्ट क्वेसन मैले पुरा सुन्न पाइनँ कृपया रिपिट गरिदिनुहुन्छ कि त्यसरी अहिले जुन खालको एउटा गठबन्धन निर्माण भयो गठबन्धन निर्माण भइसकेपछि जुन खालको चाहिँ तपाईँको सरकारकै मन्त्रीहरू चाहिँ तपाईँको मन लागि बोल्ने एउटा जुन परिपाटी आइरहेको छ त्यसको विरोधाभासपूर्ण कुराहरू बाहिर आइरहेका छन् यस्तो क्रियाले अब देश कतातिर जान्छ तपाईँको आकलन के हो अब यस्तो छ देश वास्तवमा बचाउने भनेको हामी जनताहरूले नै हो अझ युवा शक्तिले बचाउनु पर्छ मलाई त त्यो लाग्छ किनभने यी बुढापाका भएका नेताहरूले अब खुरुक्क न वृद्ध भत्ता लिएर घरमा बस्ने हो मैले नाम नलिउँ तपाईँको आफ्नो शरीरले नदिँदा नदिँदै राज्यलाई भार पार्ने गरी र अरूको कुरै नसुन्ने र आफ्नो एकल निर्णय गर्ने हिसाबले चाहिँ नि जाने यस्ता सरकार प्रमुखहरू या कोही नेताहरू यदि अझै पनि सोचेर सत्तामा आउन चाहन्छ भने प्लिज तपाईँहरूलाई नगर्नुहोस् तपाईँहरूकै पार्टीमा युवा नेताहरू हुनुहुन्छ अब नामै लिने हो भने नेपाली कङ्ग्रेसकै कुरा गऱ्यो भने गगन थापाजी विश्व प्रकाश शर्माजी जस्ता उज्जवल भविष्य बोकेका युवा नेताहरू हुनुहुन्छ अब नेकपाकै कुरा गर्ने हो भने तपाईँहरूसँग नेताको कमी छैन नेताकै कुरा गर्ने भने अब योगेश भट्टराईजी गोकर्ण विष्टजी घनश्याम भुषालजी होइन सुरेन्द्र पाण्डेजी जस्ता लगायत युवा नेता अझ म भन्छु भीम रावल उहाँ पनि अब डक्टर भीम रावल जस्तो डाइनामिक्स लिडरलाई आज कता पुर्याइएछ होइन अब त्यस्तो नेताहरू भएको देश तपाईँको यो मधेसी फोरम भनौँ या जसपा भनौँ न जसपा पनि अब कता कता जान लागिरहेको छ अहिले टुङ्गो छैन तर त्यहाँ पनि युवा नेताहरूको कमी छैन हाम्रै क्षेत्र वास्तवमा म रूपन्देहीबाट पनि कहिलेकाहीँ अब राजनीतिको आस्था बोकेको छु कहिलेकाहीँ के लाग्छ भने यही क्षेत्रबाट पनि राजनीति गर्ने भने गरौँ कि क्या हो जस्तो लाग्छ हाम्रो रूपन्देही क्षेत्रको यो तिन नम्बर क्षेत्रको खमा सन्तोष पाण्डेजी हुनुहुन्छ उहाँ पनि युवा हुनुहुन्छ जसपाको लिडर हुनुहुन्छ मन्त्री हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्री यस लुम्बिनी प्रदेशको यस्ता नेताहरू छन् मैले नेताको नाम लिएँ भने यस्ता एउटा फेरिस्त बन्छ भने हामीले ओल्ड डेटेड एक्सपायर्ड नेताहरूको पछाडि किन लाग्ने जनता पनि लाग्नु भएन र हामी जति पनि शुभचिन्तकहरू या राजनीति आस्था राखेका त्यो पार्टीका सदस्यहरू पनि लाग्नु भएन अब देशलाई देश कता पुग्छ कुन डाइनामिक्समा पुग्छ भन्ने तपाईँको क्वेसन हो मैले त के भन्छु भने देशलाई बचाउन सकिन्छ अन्तिम अवस्थासम्म युवा जागे भने यो देश बच्छ अहिले देश चाहिँ नि ध्रुवीकरणको दिशामा छ बहुराष्ट्रको कुराहरू आवाज उठिरहेका छन् किन उठे अचानक किन आयो पदमा आउने बित्तिकै फेरि चाहिँ नि ठुलो एउटा चाहिँ नि विडम्बना छ नेपालमा पदमा भएपछि त्यसलाई बढी हाइलाइट भइन्छ भन्ने हिसाबले आउने बित्तिकै ठुलो कुरा गर्ने उहाँसँग विकासको कुरा गर्ने मोडल थिएन मैले माननीय मन्त्रीज्यूलाई राजेन्द्र महतोजीलाई सोधेको तपाईँ पदमा आउने बित्तिकै तपाईँले बहुराष्ट्रको बहुराज्यको कुरा गर्नुपर्ने कारण के त तपाईँसँग अरू कुराहरू थिएन तपाईँ सायद भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ क्या अरे होइन कि शहरी विकास मन्त्री भएपछि तपाईँ सहर कसरी विकास गर्ने त्यो किसिमको एउटा लाइनको एक्जाम्पल दिन न तपाईँले जस्तो मैले अघि मेट्रो रेलको कुरा गरेँ नि जुन बुद्धिस्ट सर्किट्समा तपाईँको रूपन्देहीदेखि नवलपरासी जिल्लालाई एकबद्ध रूपमा बुटोल लुम्बिनी भैरुवा तिलौरा कोट उदान लगायत रामग्रामलाई छुने किसिमको एउटा मेट्रोको प्लान दिएँ नि त मैले तपाईँ सहरी विकास मन्त्री सहरको विकासको एउटा अस्त्र फाल्दिनँ तपाईँ यस्तो अस्त्र फाल्नुहुन्छ जनतालाई भड्काउ गराउने तपाईँ बहुराज्यको कुरा गर्नुहुन्छ अनि यस्तो नेताहरू भएपछि देश कसरी उभो लाग्छ कसरी अगाडि बढ्छ मलाई त दया लाग्छ उहाँहरूको बोलीमा उहाँहरूको भिजनमा उहाँसँग
नेपाल चलाउनको लागि एउटा युवा जमात को आवश्यकता छ, एउटा बुद्धिजीवी जगत को एउटा आवश्यकता छ, ती नेपालीहरु युवामा शक्ति छ, हामी युवाहरुले गर्न सक्छौ। इफ यु गिव चान्स टु द ऑल द युथ्स, वी कैन ड्राइव द नेशन एंड वी कैन शो द वर्ल्ड दैट वी कैन मेक दिस नेपाल मोर देन सिंगापुर और मोर देन स्विजरलैंड। नेताहरुले त गफ मात्र दिने हो, म स्विजरलैंड बनाइन्छु, म चाहिँ सिंगापुर बनाइन्छु, तर युवाहरुले चाहिँ सक्छन्, युवा नेताहरुले सक्छन्। अहिलेको स्थितिमा चाहिँ नि के हुन्छ भन्ने कुरामा चाहिँ नि मैले पनि सोच्न सकेको छैन खेमजी, कता जान्छ यो पोलिटिक्स, किनभने यो पोलिटिक्स भित्र भित्र कुन खेलबाट भइरहेको छ, कुन राष्ट्रबाट प्रेरित भएर यो अहिलेको खेलहरू भइरहेका छन्, कसको भेस्टेड इन्ट्रेस्ट निहित स्वार्थमा यो कामहरू भइरहेका छन्, तर जे भइरहेका छन् गलत भइरहेका छन्। यो गलत चिजको चाहिँ आवाज पार्टीभित्रबाट उठाउनु जरुरी छ, राज्यभित्रबाट उठाउनु जरुरी छ, अन्तर्राष्ट्रिय जगतमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि उठाउनु जरुरी छ। राज्यलाई एक बनाउनु पर्छ, पृथ्वीनारायण शाहको त्यो चार वर्ण छत्तिस वर्णको फुलबारी जुन भन्नुभएको थियो, राष्ट्रिय एकीकरणका भीष्म पितामह जसलाई हामी नेपाल राष्ट्रका महान नायक भन्छौँ, पृथ्वीनारायण शाह, आज उहाँको परिकल्पना कहाँ पुग्यो? उहाँको परिकल्पना एक नेपाल थियो, त्यही नेपाल चाहिन्छ हामीलाई, अरू नेपाल चाहिँदैन, यो विखण्डनमुखी नेपाल एकदम अन्त्यमा धीरजी, एकदम अन्त्यमा, हामीसँग समय अत्यन्त कम छ, छोटकरीमा निचोडमा निष्कर्षमा तपाईँ के भन्न चाहनुहुन्छ, एकदम छोटकरीमा बुद्ध समुदाय टेलिभिजन मार्फत? अब मैले के भन्छु भने यो स्वास्थ्य क्षेत्रमा चाहिँ नि मेरो श्रीमतीले जति दुःख पाइन् र मैले जति साथ दिएँ, एउटा श्रीमान भएको नाताले सम्पूर्ण विश्व समुदायलाई मैले एउटा आत्मबल चाहिन्छ। यो कोभिड पेसेन्टहरूलाई विशेष गरी म अनुरोध गर्छु, तपाईँहरू कोभिडबाट ग्रसित हुनुहुन्छ, नआत्तिनुहोस्, यसले लाने होइन, कोभिडले मर्नु हुँदैन भन्ने जुन मेरो धर्मपत्नीले भन्थिन् नि, र भगवान्प्रति जुन आस्था होइन, वास्तवमा भगवान् पनि हुनुहुन्छ भन्ने प्रत्यक्ष फिल चाहिँ नि मैले गरेँ। डक्टरले आस मारिसकेको केस थियो होइन उनको केसमा, कि डक्टरले चाहिँ नि हामी सक्दैनौँ, वास्तवमा उहाँ बाँच्नुहुन्न, तपाईँ ढुक्क हुनुहोस् भन्ने टाइपको एउटा शब्द बोल्नुभएको थियो, तर मेरो अन्तर्हृदयले त्यो हुनै सक्दैन, उनी बाँच्छन् भनेर जुन किसिमको आत्मबल ममा पनि थियो, दृढ सङ्कल्प थियो, त्यसले काम गर्यो। मैले पनि भगवान्को पुकारा गरेँ, विभिन्न मठ मन्दिरहरू, नजिकका मठ मन्दिरहरू म गएँ होइन बाँसबारी क्षेत्रमा, र उनले पनि राधे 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 जप्न सकिन्, जब होस आउँथ्यो भेन्टिलेटरमा सात दिनसम्म बसिन्, एउटा सप्ताह जस्तो भयो, बिहिबारको दिन उनी त्यहाँ थिइन् र बिहिबारकै दिन उनी निक्लिन् भेन्टिलेटरबाट, किनभने बिहिबार भनेको उनले पहिलोचोटि व्रत राखेको दिन हो त्यो साई बाबाको लागि, र बिहिबारै उम्किन् र भागवत गीतामा सात दिनमा भागवत पढिन्छ भनिन्छ नि, सात दिन भेन्टिलेटरमा बसेर आठौँ दिन, यो मैले उपचारको विधि आत्मबल यो चिज चाहिन्छ भन्न खोजेको हो। अब अर्थतन्त्रको कुरा गर्नु पर्दाखेरि त नेपाली नेपाल सरकारले चाहिँ नि अब नेपालको अहिलेको विषम परिस्थितिमा कोभिडको लागि चाहिँ नि ध्यान जाओस्, अन्य विकासका कुराहरू हामीलाई चाहिँदैन भन्ने मेरो एउटा सूचना। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले हामीले कुराकानी गऱ्यौँ अर्थविद, राजनीति विश्लेषक धीरेन्द्र पन्त धीरुभाइसँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार।